आज चैत 29 गते आज चाहिँ मकर जितुमा सुरी हाइड्रो पावर कम्पनीको आईपीओ रिजल्ट चाहिँ निष्कासन भइसकेको छ अनि साथीहरू यस कम्पनीको आईपीओ शेयर प्राप्त गर्ने भाग्यमानी साथीहरूको संख्या भनेको 133,760 जना साथीहरूले चाहिँ यस मकर जितुमा सुरी हाइड्रो पावर कम्पनीको आईपीओ शेयर प्राप्त गर्न सफल हुनु भएको छ र तपाईहरू सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट साथीहरू एकदमै ठूलो बिग कंग्रेचुलेसन छ र साथै यो कम्पनीको शेयर परेको नपरेको सम्पूर्ण भ्युअर साथीहरूलाई चाहिँ मेरो तर्फबाट ह्याप्पी न्यू इयर छ साथीहरू अ तपाईहरूले चाहिँ मकर जितुमा सुरी हाइड्रो पावर कम्पनीको आईपीओ रिजल्ट चाहिँ मजाले चेक गर्न सक्नुहुनेछ र तपाईलाई यो कम्पनीको शेयर परेको नपरेको भनेर तपाईले यस भिडियोको तल कमेन्ट गर्न सक्नुहुनेछ अब साथीहरु तपाईलाई चाहिँ यस मकर जितुमा सुरी हाइड्रो पावर कम्पनीको आईपीओ शेयर प्राप्त भएको भए आजको यो भिडियो तपाईको लागि एकदमै इम्पोर्टेन्ट छ किनभने साथीहरु तपाईहरुको मनमा विभिन्न प्रश्नहरु आएको होला जस्तै कि यो कम्पनीको शेयर नेप्सेमा शेयर मार्केटमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस कति होला साथै यो कम्पनीले हामीलाई बोनस डिविडेन्ड दिन्छ कि दिदैन साथै यो कम्पनीको शेयर को मूल्य कहाँसम्म पुग्ला र हामीले कतिसम्म बेच्दाखेरि बढी भन्दा बढी चाहिँ प्रॉफिट गेन गर्न सक्नेछौ साथै यो कम्पनीको शेयर हामीले सर्ट टर्ममै सेल गर्दा ठीक होला या लङ टर्म सम्म राख्दा पनि ठीक होला त्यस सम्बन्धी जानकारी साथै यो कम्पनीको ईपीएस नेटहरु के कस्ता रहेका छन् त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यो भिडियो भित्र प्राप्त गर्न हुनेछ त्यसैले तपाईलाई यस मकर जितुमा सुरी हाइड्रो पावर कम्पनीको आईपीओ शेयर परेको भए आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट छ त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नु होला र सम्पूर्ण जानकारी लिनु होला साथीहरु तपाईले अहिले सम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिसँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भन्ने नबिर्सिनु होला नमस्कार साथीहरु म प्रतीक वेलकम टु तपाईहरुलाई तपाईहरुको च्यानल न्यू आईपीओ अपडेटमा अब साथीहरु हामी सिधै व्हाइट बोर्डतिर लागौ र यस मकर जितुमा सुरी हाइड्रो पावर कम्पनीको एउटा डिटेल एनालाइसिस गरौ साथीहरु सर्वप्रथम चाहिँ हामीलाई यो कम्पनीले एक किता शेयर चाहिँ कतिमा बेचेको थियो भन्दाखेरि हामीलाई चाहिँ 100 रुपैयाँमा बेचेको थियो है आरएस र हामीले चाहिँ यो कम्पनीको 10 किता मात्रै प्राप्त गरेका छौँ भने हाम्रो चाहिँ यहाँ कति रुपियाँ लगानी भयो भन्दाखेरि 1000 रुपियाँ चाहिँ लगानी भएको थियो 1000 रुपियाँ अब साथीहरू यो कम्पनीको वित्तीय अवस्थाहरू के कस्ता रहेको छन् त्यस सम्बन्धी हामी जानकारी लिउँ सर्वप्रथम साथीहरू यस कम्पनीको 2077-78 को रिपोर्ट हेर्ने भने साथीहरू यस कम्पनीको ईपीएस चाहिँ वास्तविक रिपोर्ट हेर्नुपर्छ हामीले साथीहरू अरू रिपोर्टहरू होइन वास्तविक रिपोर्ट हेर्नुपर्छ वास्तविक रिपोर्ट अनुसार चाहिँ यो कम्पनीको ईपीएस चाहिँ -4.13 रुपियाँ रहेको छ भनेको मतलब साथीहरू कम्पनी राम्रो छैन किनभने साथीहरू हामीले चाहिँ यो कम्पनीको शेयर एक किता मात्रै 100 रुपैयाँमा खरिद गरिरहेका छौँ होइन 100 रुपियाँमा खरिद गरिरहेका छौँ र एक किताले कमाउने शक्ति हुनु पऱ्यो नि त होइन हामीले 100 रुपियाँ खर्च गरेर एक किता बराबर कति कमायौँ त होइन 100 रुपियाँ खर्च गरेर हामीले कति कमाउन सक्छौँ त भन्ने कुरामा चाहिँ यहाँनिर नि एक कितामा झन् कमाउनुको सट्टा हामीले गुमाइरहेका छौँ भनेको मतलब यो कम्पनीले एक किता बराबर चाहिँ 4.13 रुपियाँ चाहिँ लस गरिरहेको छ भनेर कमाइरहेको छैन अब साथीहरू हामी अगाडि जाउँ होइन अरू वित्तीय अवस्थाहरू पनि हेरौँ यस कम्पनीको 2077-78 को रिपोर्ट हेर्ने भने यस कम्पनीको नेटवर्थ चाहिँ आरएस 81.63 रुपियाँ रहेको छ साथीहरू यो कम्पनीको नेटवर्थ चाहिँ 81.63 रुपियाँ रहेको छ भनेको त सेयर भ्यालु सेयरको खास भ्यालु चाहिँ यति रहेको छ अब हामीले यो कम्पनीको सेयर कतिमा खरिद गरेका थियौँ भने चाहिँ हामीले एक किता 100 रुपियाँमा हालेर किनेका थियौँ त 100 रुपियाँ हामीले किनेका थियौँ भनेपछि हामीले यो कम्पनीको सेयर सस्तोमा किन्यो या महँगो किन्यौँ त्यो पनि हामीले जानकारी लिनुपर्ने हुन्छ र हामीले 100 रुपियाँ हालेर किनेका थियौँ भने हामीले यस कम्पनीको खास एक्चुअल भ्यालुमा चाहिँ घटाइदिनुपर्ने हुन्छ है यसको नेटवर्थमा चाहिँ हामीले घटाइदिनुपर्ने हुन्छ र घटाउँदाखेरि कति आयो भन्दाखेरि साथीहरू 100 रुपियाँ घटाउँदाखेरि यहाँनिर चाहिँ अलिक सानो ठाउँ भयो हामी तलपट्टि जाउँ साथीहरू यहाँनिर चाहिँ हामीले 100 रुपियाँ घटाउनु पऱ्यो किनभने चाहिँ 100 रुपियाँमा हामीले यो कम्पनीको सेयर किनेको भने चाहिँ 100 रुपियाँ घटाउँदाखेरि चाहिँ कति आयो भन्दाखेरि साथीहरू -18.37 रुपियाँ चाहिँ साथीहरू हामीले लस खाएर चाहिँ है लस खाएर यो कम्पनीको सेयर किनेका रहेछौँ भन्दाखेरि यो कम्पनीको एक्चुअल भ्यालु 81.63 रुपियाँ थियो भनेपछि हामीले चाहिँ 18.37 रुपियाँ चाहिँ यो कम्पनीको सेयरमा बढी तिरेर ओभर प्राइस तिरेर चाहिँ हामीले यो कम्पनीको सेयर किनेका रहेछौँ तर साथीहरू हामी योमा यहाँ हेर्दाखेरि चाहिँ हामी घाटामा रहेका छौँ तर तपाईँलाई यो कम्पनीको सेयर परेको छ भने तपाईँ ढुक्क रहनुहोस् तपाईँले यहाँबाट केही न केही चाहिँ कमाउनुहुनेछ भिडियोमा तपाईँले अगाडि जानकारी पाउनुहुनेछ अहिले नै तपाईँ नडराउनु होला साथीहरू तर हामीले एक्चुअलीमा चाहिँ यो कम्पनीको सेयर चाहिँ 18.37 रुपियाँ चाहिँ बढीतिर चाहिँ किनेका रहेछौँ त्यसैले हामीलाई खासै प्रफिटेबल चाहिँ छैन साथीहरू अब हामीले एक कित्तामा त यति खर्च गरेका थियौँ भने चाहिँ हामीले 10 कित्तामा होइन 10 कित्तामा चाहिँ 10 कित्तामा हामीले कति चाहिँ गुमाएका रहेछौँ भन्ने कुरा पनि हामीले थाहा पाउनु पऱ्यो 10 कित्तामा चाहिँ साथीहरू हामीले यहाँ -183.70 रुपियाँ चाहिँ साथीहरू हामीले बढी तिरेर लस खाएर चाहिँ यो कम्पनीको 10 कित्ता सेयर
प्राप्त गरेका रहेछौँ भनेको त हामीले चाहिँ 1,183.70 रुपियाँ चाहिँ बढी तिरेर है यो कम्पनीको सेयर किनेका रहेछौँ साथीहरू है। हामी चाहिँ यहाँ 10 किता किन्दाखेरि चाहिँ हामीले 183.70 रुपियाँ चाहिँ हामीले यो कम्पनीको सेयरमा बढी तिरेर चाहिँ किनेका रहेछौँ भने चाहिँ हामी घाटामा छौँ साथीहरू है। भनाइ मतलब यो कम्पनी लङ टर्मसम्म होल्ड गर्नको लागि खासै राम्रो छैन भन्ने कुरा हामीले यहाँनिरबाट जानकारी पाइसकेका छौँ। अब साथीहरू हामीले यहाँनिर यो कम्पनीको इपिएस पनि माइनसमा रहेको छ भन्ने थाहा पाइहाल्यौँ, साथै नेटवर्थ पनि घाटामा रहेको छ र नेटवर्थ कम हुँदाहुँदै पनि हामीलाई चाहिँ बढी प्राइसमा चाहिँ यो कम्पनीले सेयर बेचेको छ भनेर हामीले 100 रुपियाँ खर्च गरेर चाहिँ यो कम्पनीको सेयर किनेका छौँ। खास भ्यालु भनेको चाहिँ 81.63 रुपियाँ मात्र रहेको छ र हामीले एक कित्तामा 18.37 रुपियाँ चाहिँ बढी तिरेर किनेका छौँ भने चाहिँ 10 कित्ता खरिद गर्दाखेरि चाहिँ हामीले 183.70 रुपियाँ चाहिँ बढी तिरेर यो कम्पनीको सेयर किनेका छौँ। अब साथीहरू हामीले थाहा पायौँ सबै चाहिँ हामी घाटै घाटामा छौँ भन्ने कुरा हामीले यहाँ राम्ररी क्लियर भइसकेको साथीहरू। त्यसैले हामीले यो कम्पनीको सेयर लङ टर्मसम्म राखेर चाहिँ कुनै फाइदा हुनेवाला छैन भन्ने कुरा तपाईँले यहीँ दिनबाट थाहा पाइसक्नु भयो। अब साथीहरू यो कम्पनीको सेयर चाहिँ नेप्सेमा सेयर मार्केटमा लिस्टेड भइसकेपछि यो कम्पनीको ओपनिङ प्राइस चाहिँ कति होला भन्ने कुरा तपाईँको मनमा प्रश्न आएको होला साथीहरू। अहिले विभिन्न किसिमको गेमहरू चलिरहेको छ, जस्तै कि अहिले क्रिकेटमा आइपिएलहरू चलिरहेको छ, जसमा चाहिँ तपाईँले गेम प्रेडिक्सन गरेर टन्न पैसा अर्न गर्न सक्नुहुनेछ। मेरो प्रोमो कोड यो रह्यो, डिस्क्रिप्सनमा लिङ्क छ, जोइन गर्नुहोस्, खेल्नुहोस् है त। अब साथीहरू हामी चाहिँ यस मकर जितुमा सूर्य हाइड्रो पावर कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ। ओपनिङ प्राइस है, ओपनिङ प्राइस प्राइस चाहिँ यस कम्पनीको नेटवर्थलाई लिउँ हामी साथीहरू। यस कम्पनीको नेटवर्थ चाहिँ 81.63 रुपियाँ रहेको छ, यसलाई हामीले 3 गुणन गर्नुपर्ने हुन्छ। 3 गुणन गर्दाखेरि चाहिँ कति आयो भन्दाखेरि साथीहरू 244.89 रुपियाँ आयो साथीहरू। भनेको मतलब यो कम्पनीको सेयर मार्केटमा लिस्टेड भएपछि, नेप्सेमा लिस्टेड भइसकेपछि साथीहरू यो कम्पनीको सेयरको ओपनिङ प्राइस भनेको प्री ओपनिङमा खुल्ने प्राइस चाहिँ कति हुनेछ भन्दाखेरि साथीहरू यस कम्पनीको ओपनिङ प्राइस चाहिँ 81.63 रुपियाँदेखिबाट लिएर साथीहरू 244.89 रुपियाँमा चाहिँ खुल्नेछ साथीहरू। भनेको मतलब यो कम्पनीको तल्लो रेन्ज भनेको है, खुल्ने ओपनिङ प्राइसको तल्लो रेन्ज भनेको चाहिँ साथीहरू 81.63 रुपियाँ हुनेछ भने योभन्दा तल चाहिँ खुल्न पाउने छैन। र माथिमा माथि अधिकतम मूल्यमा चाहिँ अधिकतम प्राइस भनेको चाहिँ साथीहरू 244.89 रुपियाँ हुनेछ, योभन्दा माथि चाहिँ खुल्न पाउने छैन। तर इनकेस यो कम्पनीको सेयर 81.85 रुपियाँमा खुल्यो, 90 रुपियाँमा खुल्यो भने हामी घाटामा जानेछौँ साथीहरू। तर 100 रुपियाँमै मात्रै खुल्यो भने हामी ठिक ठिकै रहनेछौँ। 244 रुपियाँमा खुल्यो त हामी प्रफिटमा गइहाल्यौँ। र यो कम्पनीको सेयर चाहिँ यसको बिचमा पनि खुल्न सक्छ, जस्तै 150-200 पनि खुल्न सक्छ। तर इनकेस चाहिँ 81.63 रुपियाँमा खुल्यो भने चाहिँ हामी चाहिँ एक कित्तामा 18.37 रुपियाँ लसमा जानेछौँ र 10 कित्तामा हामी 183.70 रुपियाँ चाहिँ लसमा जानेछौँ। तर मलाई आशा छ यो कम्पनीको माथिल्लो प्राइसमा नै गएर चाहिँ यो कम्पनीको सेयर खोल्नुपर्छ भन्ने मैले चाहिँ आशा लिएको छु। अब साथीहरू तपाईँहरूको अर्को जिज्ञासा भनेको चाहिँ यस मकर जितुमाया सूरी हाइड्रो पावर कम्पनीले चाहिँ तपाईँलाई बोनस डिभिडेन्ड दिन्छ कि दिँदैन भन्ने तपाईँहरूको मनमा प्रश्न आइरहेको होला साथीहरू। अब साथीहरू यस कम्पनीको वित्तीय अवस्था हेर्ने भने होइन, वित्तीय अवस्था हेर्ने भने इपिएस पनि लसमा रहेको छ, नेटवर्थ पनि 100 रुपियाँको छैन, हामीलाई चाहिँ 100 रुपियाँमा यो कम्पनीले सेयर बेचिरहेको छ, नेटवर्थ पनि एकदमै कम रहेको छ, साथै इपिएसको कुरा नगरौँ माइनसमा रहेको छ, भनेको मतलब घाटामा रहेको छ, कमाउनुको सट्टा उल्टो गुमाइरहेको छ यो कम्पनीले, साथै नेटवर्थको कुरा नगरौँ होइन, नेटवर्थ यति कम रहेको छ तर पनि हामीलाई चाहिँ यस कम्पनीले 100 रुपियाँको दरमा चाहिँ आफ्नो सेयर बेचेको छ भनेपछि हामी त त्यसै पनि घाटामा रहेका छौँ भन्ने कुरा हामीले यहाँ थाहा पाइसक्यौँ। त्यही हुनाले यो कम्पनीले पहिला अब कसैलाई आफ्नो बोनस डिभिडेन्ड खुवाउनुभन्दा होइन, अगाडि त यो कम्पनीले आफूले पनि पैसा कमाउनु पऱ्यो नि त होइन, आफूले पनि पैसा कमाएपछि मात्रै पो तपाईँलाई बोनस डिभिडेन्ड दिन सक्छ। त्यसैले यो कम्पनीले पहिला आफ्नो इपिएसलाई अर्निङ पावरलाई बढाउनु पऱ्यो होइन, अर्निङ पावर बढाउनु पऱ्यो, त्यसपछि गएर नेटवर्थलाई होइन 100 रुपियाँभन्दा माथि लैजानु पऱ्यो, त्यसपछि मात्रै तपाईँलाई यस कम्पनीले बोनस डिभिडेन्ड दिनेवाला छ। त्यसैले यो कम्पनीले तपाईँलाई लगभग पनि 2 देखिबाट लिएर 3 वर्ष लगभग 4 वर्ष पनि भनौँ साथीहरू, 4 वर्षमा कुनै किसिमको बोनस डिभिडेन्ड दिनेवाला चाहिँ छैन। त्यसैले साथीहरू यो कम्पनीको सेयर चाहिँ लङ टर्मसम्म होल्ड गर्नको लागि चाहिँ खासै राम्रो मानिँदैन। त्यसैले तपाईँले यो कम्पनीको चाहिँ सर्ट टर्ममै बेचेर चाहिँ केही पैसा आफूसँग लिनुभयो, आफ्नो खातामा ल्याउनु भयो भने तपाईँलाई चाहिँ एकदमै बढी प्रफिट हुनेछ र त्यो पैसाले तपाईँले अरू कम्पनीको सेयरहरू राम्रो कम्पनीको सेयरहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ। अहिले दोस्रो मार्केटमा
विभिन्न कम्पनीको सेयर राम्रो राम्रो कम्पनीको सेयरहरू पनि 500 को 400 को हारारीमा आएको छ जसमा तपाईले यो पैसालाई लिएर चाहिँ इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ अब साथीहरु हामी यहाँसम्म चाहिँ सम्पूर्ण कुरा क्लियर भयो हामीले एपीएस नेटवर्क साथै कति घाटा खायौ ओपनिङ प्राइस के छ साथै बोनस डिविडेन्ड यो कम्पनीले दिन सक्छ कि सक्दैन भन्ने कुराहरु हामीले सम्पूर्ण कुराहरु चाहिँ यहाँसम्म जानकारी लिसकेका छौ अब साथीहरु तपाईहरुको मनमा चाहिँ अर्को ठूलो प्रश्न भनेको के हुन सक्छ भने यस मकर जितुमा सूर्य हाइड्रो पावर कम्पनीको सेयरको मूल्य कहाँसम्म पुग्ला र तपाईले कतिसम्म बेच्नु भयो नि बढी भन्दा बढी चाहिँ प्रॉफिट गेन गर्न सक्नुहुनेछ तपाईहरुको मनमा त्यो प्रश्न र जिज्ञासा आएको होला साथीहरु हामीले चाहिँ यो कम्पनीको शेयरको वित्तीय अवस्था हेर्ने हो साथै अहिले मार्केट स्थिति हेर्ने हो भने त साथीहरु एकदमै डाउन ट्रेन्डमा खसेको छ 1800 लगभग पुगिसकेको छ मार्केट भन्नाले मतलब डाउन ट्रेन्डमा बियरिस ट्रेन्डमा छ त्यसैले साथीहरु यो कम्पनीले तपाईलाई खासै मुनाफा चाहिँ दिदैन हैन धेरै भन्दा धेरै पैसा चाहिँ पुग्दैन किनभने बुलिस ट्रेन्डमा भएको भए पक्कै यो कम्पनीको शेयरको प्राइस पनि माथि नै जान्थ्यो होला हैन खेलाडीहरुले तान्थे होला तर अहिले चाहिँ खासै यसमा कमाई चाहिँ तपाईले गर्न सक्नुहुन्न र यो कम्पनीको वित्तीय अवस्था हेर्ने हो मार्केट स्टडी हेर्ने हो भने पनि हामीले प्रेडिक्सन गरे अनुसार चाहिँ यो कम्पनीको शेयरको प्राइस चाहिँ कहाँसम्म पुग्ला सर्ट टर्ममा तपाईले सेल गर्दाखेरि चाहिँ तपाईले फेरि यो भिडियो 2-3 महिनापछि हेरेर चाहिँ हो सर यो के भन्नु भयो हैन प्राइस त फरक छ भनेर तपाईले नभन्नु होला हामीले सर्ट टर्मको कुरा गरेको साथीहरु सर्ट टर्ममा तपाईले सेल गर्दाखेरि चाहिँ कति सम्म बेच्नु भने तपाईले बढी प्रॉफिट गेन गर्न सक्नुहुनेछ त्यस सम्बन्धी हामीले चाहिँ जानकारी दिने हो साथीहरु अब यस कम्पनीको वित्तीय अवस्था हेर्ने हो र मार्केट स्थिति हेर्ने भने साथीहरु हामीले प्रेडिक्सन गरे अनुसार चाहिँ यस कम्पनीको एक किताको प्राइस चाहिँ 300 देखि बढ लिएर 350 र म्याक्सिममै गयो भने साथीहरु है म्याक्सिममै गयो भने चाहिँ 400 सम्म चाहिँ जानु पर्छ भन्ने हामीले चाहिँ अनुमान लगाएका छौ साथीहरु खेलाडीहरुले पुश गरे भने साथीहरु र 10 कितामा चाहिँ तपाईले यो कम्पनीको शेयरमा 300 पर किता पुग्यो भने तपाईले 3000 सम्म चाहिँ प्रॉफिट गेन गर्न सक्नुहुनेछ भने 350 मा गयो भने तपाईले 3500 सम्म चाहिँ प्रॉफिट गेन गर्न सक्नुहुनेछ र म्याक्सिममै 400 सम्म गयो भने चाहिँ तपाईले यो कम्पनीको शेयरमा 10 कितामा चाहिँ 4000 सम्म चाहिँ प्रॉफिट गेन गर्न सक्नुहुनेछ साथीहरु र मेरो विचारमा चाहिँ तपाईले एक किता शेयर चाहिँ तपाईले लगभग पनि 350 सम्म जादा सम्म चाहिँ होल्ड गर्नु होला साथीहरु किनभने तपाईले केही न केही त प्रॉफिट गरेर जानु पर्यो नि हैन त्यसैले 350 सम्म जादा सम्म चाहिँ होल्ड गर्नु होला 350 भन्दा माथि पनि गइरहेछ भने तपाईले होल्ड गरेर राख्नु होला तर 350 बाट डाउन ट्रेन्डमा गयो भने तपाईले तुरुन्तै सेल गरेर बाहिर निस्किनु भयो भने तपाईले चाहिँ प्रॉफिट बुक गर्न सक्नुहुनेछ किनभने साथीहरु अहिले मार्केट चाहिँ डाउन ट्रेन्डमा छ तपाईले थाहा पाउनु भयो 1800 भन्दा तल जान लाग्छ मार्केट त्यसैले साथीहरु बियरिस ट्रेन्ड छ कम्पनी पनि राम्रो छैन ईपीएस नेटवर्कहरु सबै कमजोर अवस्थामा रहेको छ यो कम्पनीले तपाईलाई बोनस डिविडेन्ड पनि केही चाँडो नै दिनेवाला छैन लङ टर्म सम्म होल्ड गरेर पनि खासै फाइदा छैन तपाईले सर्ट टर्ममा चाहिँ यो कम्पनीको शेयर सेल गरेर चाहिँ केही पैसा लिनु भयो भने त्यो पैसाले चाहिँ तपाईले राम्रो राम्रो कम्पनीहरुमा चाहिँ इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ दोस्रो बजारमा गएर पनि हैन तपाईले राम्रो राम्रो कम्पनीहरुको शेयर किनेर चाहिँ राख्नु भयो भने तपाईले लङ टर्ममा त्यहाँबाट चाहिँ तपाईले बढी प्रॉफिट चाहिँ गेन गर्न सक्नुहुनेछ त्यसैले यो कम्पनी खासै राम्रो छैन तपाईले सर्ट टर्ममै सेल गरेर बाहिर निस्किनु भने तपाईले बढी भन्दा बढी प्रॉफिट गर्न सक्नुहुनेछ र मेरो विचारमा चाहिँ तपाईले 350 सम्म चाहिँ जानुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला त्यसपछि चाहिँ बेच्ने सोच गर्नु होला तर साथीहरु तपाईले चाहिँ यस मकर जितुमा सूर्य हाइड्रो पावर कम्पनीको शेयर बेच्नु भन्दा अगाडि पनि तपाईले चाहिँ बजार मार्केट स्टडी गरेर मात्र आफ्नो शेयर बेच्नु होला किनभने तपाईको प्रॉपर्टी हो यो तपाईको सम्पत्ति हो त्यसैले तपाईले आफ्नो शेयर बेच्नु भन्दा अगाडि चाहिँ तपाईले मार्केट स्टडी गरेर के भइरहेछ त मार्केट माथि गइरहेछ या डाउन ट्रेन्डमा गइरहेछ शेयर बढी प्राइस बढिराछ कि छैन भनेर तपाईले त्यो हेरेर मात्र आफ्नो शेयर बेच्नु होला र तपाईहरुलाई हामीले जेन्युइन आइडिया दिइसकेका छौ यो कम्पनीको अवस्था के रहेको छ वित्तीय अवस्था के रहेको छ तपाईले घाटा नाफा के गर्नु भयो साथै कहाँसम्म प्राइस चाहिँ जान सक्ला भन्ने चाहिँ हामीले प्रेडिक्सन गर्दिसकेका छौ र तपाईले यो चीज सम्पूर्ण चीज हेरेर चाहिँ आफूले पनि केही अध्ययन गरेर चाहिँ यो कम्पनीको शेयर बेच्नु भयो भने तपाईले बढी भन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नुहुनेछ यसका साथै फेरि 133,760 जना साथीहरु जजसले चाहिँ यस मकर जितुमा सूर्य हाइड्रो पावर कम्पनीको आईपीओ शेयर प्राप्त गर्न चाहिँ सफल हुनु भएको छ उहाँहरुलाई मेरो तर्फबाट चाहिँ एकदमै ठूलो बिग कंग्रेचुलेसन साथीहरु र नपरेका साथीहरुलाई पनि मेरो तर्फबाट चाहिँ ह्याप्पी न्यू इयर छ र परेका साथीहरुलाई त झनै डबल फाइदा भयो हैन ह्याप्पी न्यू इयर छ तपाईहरुको लागि चाहिँ एकदमै सुखद खबर छ हैन साथीहरु साथै यो 2079 सालमा जे जस्तो भए पनि तपाईले अब 2080 साल देखि अझै नयाँ तरिकाले चाहिँ आफ्नो माइन्ड फ्रेश गरेर
तपाईले राम्रो राम्रो काम गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु. साथै शेयर मार्केटमा तपाईले अझै राम्रो राम्रो कम्पनीहरुमा इन्भेस्टमेन्ट गर्नुहुनेछ र राम्रो राम्रो मुनाफा चाहिँ कमाउन सक्नुहुनेछ र अझै धेरै पैसा कमाउन सक्नुहुनेछ भन्ने मैले चाहिँ आशा लिएको छु साथीहरु. त्यसैले थिंक पोजिटिभ, बी पोजिटिभ र पोजिटिभ भएर काम गरौ र एकदमै धेरै पैसा कमाऊ साथीहरु. यसका साथै तपाईले गर्नु भएको माया सपोर्टले गर्दाखेरि हामी यहाँसम्म आइसकेका छौ साथीहरु र तपाईहरुको माया र सपोर्ट चाहिँ हामीले 2080 सालमा पनि पाउने छौ भन्ने हामीले आशा लिएका छौ र तपाईहरुले सधैं यस्तरी नै माया गर्दिनु होला र तपाईहरुको लागि चाहिँ हामी यस्तै जेन्युइन राम्रा राम्रा कन्टेन्ट तपाईलाई कसरी फाइदा हुन सक्छ, तपाईले कसरी चाहिँ काम गर्न सक्नुहुन्छ, तपाईले चाहिँ के गर्दाखेरि बढी प्रॉफिट हुन्छ तपाईहरुको लागि चाहिँ हामी निरन्तर रूपमा काम गर्ने छौ र तपाईले चाहिँ हामीलाई साथ र सपोर्ट चाहिँ गरिराख्नु होला भन्ने मैले आशा लिएको छु साथीहरु. तपाईलाई चाहिँ यस मकर जितुमा हाइड्रो पावर कम्पनी को डिटेल आईपीओ एनालाइसिस भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ, तल एउटा कमेन्ट छोड्न सक्नुहुनेछ, तपाईलाई यो कम्पनीको शेयर परे नपरेको भनेर पनि कमेन्ट छोड्न सक्नुहुनेछ, साथै यो भिडियोलाई शेयर गर्न सक्नुहुनेछ. साथै कुनै प्रश्न या क्वेरी छ भने तपाईले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरेर मेसेज गर्न नबिर्सिनु होला. तपाईको मेसेजको उत्तर म दिनेछु भने साथीहरु तपाईले अहिले सम्म चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगैको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला. साथै जाँदा जाँदै एकचोटि फेरि ह्याप्पी न्यू इयर.